सरकार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स विश्व क्यान्सर दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ प्रदेश नम्बर 2, 5, 6 र 7 आज प्रदेशसभाको पहिलो बैठक बस्दैछ बैठकले अन्तरिम कार्यविधि पारित गर्दै र सभामुखको निर्वाचन मिति तोक्ने बताइएको छ दुई नम्बर प्रदेशमा संसदीय दलको नेता चयन गर्न राजपा र संघीय समाजवादी फोरमको बैठक आज पनि बस्दैछ सिरियाको विद्रोही नियन्त्रित इदलिब प्रान्तमा रुसी जहाज गोली हानी खसालिएको छ र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी सातौं स्थानको बर्नलीसँग 1-1 को बराबरीमा रोकिएको छ हेडलाइन्स पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा धनकुटाको सागुरीगढी गाउँपालिका 5 ओख्रेमा लिफ्टिङ प्रणालीबाट सञ्चालन हुने ओख्रे खानेपानी तथा सरसफाई आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ आगामी वैशाखसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको आयोजनाको 80% काम सम्पन्न भएको प्राविधिक वीरबहादुर भण्डारीले जानकारी दिनुभयो गत वर्ष असार दोस्रो सातादेखि थालिएको आयोजनाको इन्टेक सम्प वेल रिजर्भर ट्याङ्की निर्माण लगायत कार्य सम्पन्न भइसकेको छ फन्ड बोर्ड काठमाडौँको आर्थिक सहयोग तथा परडेप नेपाल धनकुटाको प्राविधिक सहयोगमा 55,60,000 रुपियाँ बराबरको लागत रहेको छ आयोजनाबाट 119 घरधुरी लाभान्वित हुने खानेपानी आयोजनाका सरसफाई अधिकृत चन्दा थापाले बताउनुभयो चालू आर्थिक वर्षको 6 महिनामा रसुवागरी नाकाबाट 7,81,19,00,000 रुपियाँ बराबरको सामान आयात भएको छ रसुवा भन्सार कार्यालयमा दर्ता भएर 1,11,14,00,000 रुपियाँ बराबरको सामान निर्यात भएको छ यो नाकाबाट वर्षेनी सामान आयात हुने क्रम बढ्दै गएको छ उत्तरी चीन जोड्ने रसुवागरी केरुङ नाका 2071 मङ्सिर 15 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो 2072 वैशाख 12 गतेको भूकम्पले केही महिना नाका बन्द हुन पुगेको थियो भूकम्पका कारण तातोपानी नाका बन्द भएपछि चीनबाट हुने धेरैजसो आयात 2072 मङ्सिरदेखि यही नाकाबाट हुँदै आएको छ नाकालाई 2074 भदौ 14 गतेदेखि चीनले अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि सीमामा व्यापार व्यवसाय र सवारीको चाप बढ्दै गएको छ डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग भूकम्प गएको 2.5 वर्ष बितिसक्दा समेत राष्ट्रिय पुननिर्माण प्राधिकरणबाट तेस्रो किस्ता लिएर निजी भवन बनाउनेको संख्या करिब 41,000 पुगेको छ कुल 7,67,705 मध्ये 41,000 मात्रै तेस्रो किस्ता लिएका हुन् यसैबीच प्राधिकरणले फागुन मसान्तसम्ममा करिब 41,000 थप डकर्मीको आपूर्ति गर्ने व्यवस्था मिलाएको जनाएको छ कतिपय जोखिममा रहेका लाभग्राहीहरू जस्तै 70 वर्षमाथिका वृद्धवृद्धा 65 वर्ष नागेका अशक्त एकल महिला दृष्टिविहीन लगायत रातो कार्ड तथा निलो कार्डधारी अपाङ्गता भएका व्यक्ति तथा 16 वर्ष मुनिका नाबालिगको घरबासको निर्माण गर्न वैकल्पिक व्यवस्था गर्न एक कार्यविधि तयार गरी काम अघि बढाइएको र अहिलेसम्म करिब 400 जतिको लगत आइपुगेको प्राधिकरणले जनाएको छ 25 अर्ब अनुदानमध्ये 10 अर्ब निजी आवास निर्माण 5 अर्ब शैक्षिक भवनको पुननिर्माण 5 अर्ब स्वास्थ्य संस्थाको पुननिर्माण र बाँकी 5 अर्ब सम्पदाको पुननिर्माणमा खर्च हुने बताउनुभयो सहकारी तथा गरिबी निवारण मन्त्रालयले सङ्घ प्रदेश र स्थानीय तहमा सहकारीहरू हस्तान्तरणको काम सुरु गरेको छ कार्यक्षेत्र अनुसार सङ्घ प्रदेश र स्थानीय तहमा सहकारीहरू हस्तान्तरणको प्रक्रिया सुरु भएको हो मन्त्रालयका सचिव गोपीनाथ मैनालीले भन्नुभयो पहिलो दिन मकवानपुरका करिब 500 सहकारी स्थानीय तहमा हस्तान्तरण गरिसकेका छौं सबै जिल्लामा सहकारीहरूको अभिलेख गर्ने काम भइरहेको छ चाँडै सबै ठाउँमा तिनै तहलाई बाँकी सहकारी हस्तान्तरणको काम हुनेछ संविधान जारी सँगै सहकारीहरूको दर्ता प्रवर्धन र नियमनको काम रोकिएकोले हस्तान्तरण गरी सो प्रक्रिया पुनः सुरु गर्न ढिला भएको उहाँले बताउनुभयो हस्तान्तरणको काम पूरा भएपछि स्थानीय तह प्रदेश सरकार र सङ्घले आआफ्नै ढङ्गले दर्ता अनुगमन सहकारी प्रवर्धन र नियमनको काम गर्नेछन् उहाँका अनुसार मुलुकभर 34,512 सहकारी छन् प्रदेशको कार्यक्षेत्रभित्र पर्ने सहकारीको सङ्ख्या करिब 1,000 र करिब 150 सङ्घको मातहतमा रहने अनुमान उहाँले गर्नुभयो उहाँका अनुसार साझा सहकारीहरू सङ्घमा पर्दछन् तर 833 साझा सहकारीहरू रहे पनि हालसम्म सबैजसो बन्द भइसकेकाले करिब 150 मात्रै सङ्घको मातहतमा सहकारी रहने उहाँको अनुमान हो उहाँका अनुसार साझा प्रकाशन साझा स्वास्थ्य साझा सेवा साझा यातायात सञ्चालनमा छन् अन्य केही साझा सहकारीहरू पनि सञ्चालनमा भएको हुन सक्ने अनुमान छ
अवस्था डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।